नमस्ते, जयमसी। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको रिपोर्ट्स क्लबको यो राष्ट्रिय जनगणना 2078 सम्बन्धी बृहत सचेतना अन्तर्क्रिया कार्यक्रममा पाल्न हुने यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ र हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउनको लागि आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष श्री सीबी गद्राज्यूलाई आजको यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्न म अनुरोध गर्छु। त्यसै गरी वक्ता डाक्टर योगेन्द्र गुरुङ जनसङ्ख्या विज्ञज्यू यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। जनजाति महासङ्घको उपाध्यक्ष गोविन्द छन्त्यालज्यूलाई आउँदै हुनुहुन्छ अन द वे बाटोमा। अस्लाम सोसाइटीको अध्यक्ष र इस्लामी सङ्घ नेपालको पूर्व अध्यक्ष तथा बुद्धिजीवी श्री नजरुल हुसेन फलाइज्यूलाई आसन ग्रहण अनुरोध गर्छु। त्यसै गरी संविधानविद तथा मानवाधिकार कर्मी दिनेश त्रिपाठीज्यू आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि आसन ग्रहण गर्नेछौँ। जनजाति महासङ्घका पूर्व महासचिव आङ्खाजी शेर्पाज्यू आसन ग्रहण गर्नुहोस्। त्यसै गरी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन खड्का छेत्रीज्यू, त्यसै गरी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका सहअध्यक्ष तथा विदेश विभाग प्रमुख रिता थापा काबज्यू। हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको राष्ट्रिय जनगणना 2078 सम्बन्धी बृहत सचेतना अन्तर्क्रिया कार्यक्रममा अहिले रिपोर्ट्स क्लबमा छौँ र यहाँहरूसम्म समक्ष हामी यो सचेतना कुरालाई अगाडि बढाउनेछौँ र आजको यो सचेतनाको यो कार्यक्रमको अलिकति नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 को परियोजनाका प्रमुख धनराज घिमिरेजी हुनुहुन्छ। कहाँ हुनुहुन्छ धनराज घिमिरेजी? आउँदै हुनुहुन्छ। धनराज घिमिरेज्यूलाई यहाँ अगाडि आएर परियोजनाको बारेमा तपाईँले जानकारी गराइदिनुको लागि म अनुरोध गर्दछु। हामी ताली बजाउनेछौँ। नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, देशमा आसीन विभिन्न व्यक्तित्वज्यूहरू र पत्रकार साथीहरू र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका पदाधिकारीज्यू तथा सदस्यज्यूहरू, म धनराज घिमिरे राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 परियोजनाको प्रमुखको तर्फबाट स्वीकार्नुहोस् फेरि पनि जय मसी अनि नमस्कार। आज हामीहरू रिपोर्टर्स क्लबमा नेपाल राष्ट्रले गरिरहेको केही समयदेखि गरिरहेको राष्ट्रिय जनगणना 2078 सम्बन्धी जानकारी गराउनको लागि र हाम्रो समुदायबाट भइरहेको कुराहरूको तर्फबाट जानकारी गराउन गइरहेका छौँ र हरेक 10 वर्षमा एकचोटि राष्ट्रले लिने जनगणना हरेक नेपाली हामी सबैको लागि अति नै महत्त्वपूर्ण छ र यो यस कारणले पनि एकदमै महत्त्वपूर्ण छ कि राष्ट्रले गर्ने हरेक नीति कार्यक्रमहरू र यसमा पनि प्राथमिकताहरू जनप्रतिनिधि चयन गर्नको लागि निर्वाचन क्षेत्रको निर्धारण आदि यस राष्ट्रिय जनगणनाले निर्धारण गर्ने गर्दछ। नेपाल राष्ट्र अब पहिलाको जस्तो एकात्मक शक्तिले राज्य सञ्चालन गरे जस्तो छैन। हामीहरूको देश अब गणतान्त्रिक राज्य व्यवस्थामा गइसकेको छ र यसमा धर्मनिरपेक्षता यो व्यवस्थाको एउटा प्रमुख खम्बको रूपमा रहेको छ। यसै गरी नेपाल देशभरि नै क्रिस्चियन समुदायहरू विभिन्न जिल्लाहरूमा विभिन्न गाउँपालिकाहरूमा आसीन छन् र त्यसमा हामीहरूले भन्दै आइरहेको र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले अनौपचारिक रूपमा यसलाई हेर्दाखेरि लगभग 30 लाखको हाराहारीमा हामी नेपाली क्रिस्चियन समुदायहरू रहेको छ र विभिन्न जिल्लामा विभिन्न गाउँपालिका विभिन्न वडामा गरेर लगभग 12,000 भन्दा बढी चर्चहरू रहेको हामीले पाएका छौँ र यो सम्बन्धमा यो
राष्ट्रिय जनगणनाले यो कतिसम्म समेट्छ समेट्दैन थाहा छैन। क्रिस्चियनहरूको समुदायको सङ्ख्या त उहाँहरूले लिनु नै होला, हामीलाई यो आशा व्यक्त गर्दछौँ हामीहरूले। तर पनि हामीहरूको यकिन नेपाली क्रिस्चियनहरू कति छन् विभिन्न जिल्लाहरूमा र विभिन्न समुदायमा अथवा वडाहरूमा हामीहरूको चर्चहरू कति छन् भन्ने कुरो हामीले अहिलेसम्म त्यसको यकिन डाटाहरू निकाल्न सकिरहेको अवस्था छैन। र त्यसै क्रममा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो कार्यक्रमलाई पनि केन्द्रीय तथ्याङ्क विभागको अनुमतिमा र केन्द्रीय तथ्याङ्क विभागको टेक्निकल सपोर्टमा हामीले यसपछि हामीले यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको हामीहरू जानकारी गराउन चाहन्छौँ। नेपाली क्रिस्चियन समुदायहरू यतिका धेरै छ भन्ने कुरा हामीलाई थाहा छ, तर हामीसँग कुनै पनि डकुमेन्टेड कुराहरू नभएको कारणले अलिकति समस्या भएको पक्कै पनि हो। तर पनि हामी यो आज उपस्थित मिडियाकर्मीहरू समक्ष र आज रिपोर्टर्स क्लबबाट हामी यही कुराहरू जानकारी के गराउन चाहन्छौँ भने नेपाली क्रिस्चियन समुदाय विभिन्न तत्त्वहरूबाट हामीहरू एकदमै अपमानित अपहेलित र भइरहेको अवस्थाहरू छन्। राज्यबाट पाउनुपर्ने त्यो प्रकारको अधिकारहरूबाट हामीहरू वञ्चित गरिरहेको अवस्था छ। र हामीहरू कुनै पनि सरकारी कार्यालयमा हामीहरू जान्छौँ र त्यहाँनिर हामीहरू जाँदाखेरि यदि हामीहरूले क्रिस्चियन भनेर हामीले परिचय दिँदाखेरि उहाँहरूको हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ र उहाँहरूले अलिकति हेलाको दृष्टिले हेर्ने गरेको हामीले पाउँछौँ। यो कुरा म आफैले पनि धेरैचोटि अनुभव गरेको छु र यो प्रकारको विभेद यो प्रकारको अपहेलना अपमानित कुराहरू नेपालबाट अब हुनु हुँदैन। सबैलाई उत्तिकै दृष्टिकोणले सबैलाई सम्मानको दृष्टिले सबै राज्यको सबै अङ्गले हेर्नुपर्छ भन्ने कुरो राष्ट्रिय क्रिस्चियन महासङ्घ र नेपाली क्रिस्चियन समुदायको यो अपिल पनि हो, माग पनि हो। त्यसकारणले पनि यो राष्ट्रिय जनगणना 2078 एकदमै महत्त्वपूर्ण छ। यसमा थाहा छैन कतिसम्मको यकिन डाटाहरू आउँछ र यकिन डाटाहरू आए तापनि जसरी डाटाहरू एनालाइसिस गर्दाखेरि म यही मञ्चबाट म केन्द्रीय तथ्याङ्क विभागका सम्बन्धित निकायलाई म आग्रह गर्न चाहन्छु कि विगतमा भयो भएन त्यो हामीहरूलाई थाहा छैन, तर 2068 को जनगणनामा हामीहरूको गम्भीर ध्यानाकर्षण भएको थियो। त्यसमा नेपाली क्रिस्चियन समुदायको सङ्ख्या एकदमै न्यून रूपमा चाहिँ देखाइएको थियो। त्यो हामीहरूलाई स्वीकार्य थिएन, स्वीकार्य छैन पनि। र यो राष्ट्रिय जनगणनामा केन्द्रीय तथ्याङ्क विभागलाई यो हाम्रो अनुरोध र अपिल पनि हो कि कुनै पनि मेनिपुलेसन नगरिकन कसैको दबाब नगरिकन यो डाटा एनालाइसिस पनि राम्रोसँग ठिक तरिकाले जस्तो छ उस्तै रिपोर्टमा उतारेको होस् भन्ने कुरा हामीहरूको जोरदारसँगले हामीहरू अपिल पनि गर्दछौँ। र यही सम्बन्धमा म सम्पूर्ण नेपाली क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो अपिल पनि गर्न चाहन्छु यहीँबाट कि जब नेपाल सरकारका कर्मचारीहरू र गणकहरू जब हाम्रो घर दैलोमा आउनु हुँदाखेरि हामीहरू अलिकति चनाखो हुनुपर्ने एकदमै जरुरी छ। त्यहाँनिर धर्म तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर प्रश्न छ, त्यसमा उत्तर दिनु हुँदाखेरि क्रिस्चियन भनेर 5 नम्बरको कोड छ। त्यो 5 नम्बर कोड लेखाउनको लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ। यसमा नझुक्किकन टिक मार्क मात्र लगाउने होइन कि त्यसमा 5 कोड लगाउनु पर्नेछ। त्यो चाहिँ क्रिस्चियन हो र त्यो क्रिस्चियन भनेर त्यहाँनिर लेखाउनको लागि हामी सबै नेपाली क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध पनि गर्दछौँ। त्यसै गरी त्यो गणकहरूले र त्यहाँनिर भएका कर्मचारीहरूले पेन्सिलले अथवा पेनले केले लेख्दै हुनुहुन्छ त्यसमा पनि ध्यान दिनको लागि म आग्रह गर्दछु। त्यसमा यदि पेन्सिलले लेख्दै हुनुहुन्छ भने त्यो गलत हो र त्यहाँनिर पेनले नै लेख्नुको लागि हामी आग्रह गर्दछौँ र उहाँहरूलाई पनि त्यही कुराहरू भनिदिनुहोस् भन्ने कुरो हामी जानकारी गराउन चाहन्छौँ।
र त्यही सम्बन्धमा नेपाली क्रिस्चियन समुदायको तर्फबाट राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपाली क्रिस्चियनहरूको स्थिति कस्तो छ, त्यसमा सोसियो इकोनोमिक कस्तो छ, पोलिटिकल स्ट्याटस कस्तो छ र त्यसमा हरेक पक्षमा एउटा कम्प्रिहेन्सिभ स्टडी गर्न गइरहेका छौँ र यो हामीहरू जानकारी एकदमै सहर्ष एकदमै जानकारी गराउन चाहन्छौँ र यसमा यहाँहरूको मिडियाको र सम्पूर्ण नेपाली क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूको हामीहरू एक सहयोग चाहन्छौँ। यहाँनिर ड्यासमा आसीन बुद्धिजीवी वर्गहरूको र विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूको हामी सहयोगको पनि अपेक्षा गर्दछौँ र फेरि पनि यो हामीहरूको जनगणना हो, हामीहरूको राष्ट्रिय जनगणना भएकोले हामी सबै यसमा सक्रिय रूपमा सहभागी हौँ र यसमा हामीहरू सबै चनाखो भइकन हाम्रो अधिकारको लागि, हाम्रो स्वाभिमानको लागि, हामीहरूको अस्तित्वको लागि र पहिचानको लागि यसमा अनिवार्य रूपमा सहभागी हौँ र यसमा धर्मको माहौलमा कुन धर्म अथवा त्यसमा अथवा जाति अथवा भाषामा हामी आफ्नो जुन धर्म, जुन जाति अथवा जुन भाषा हो त्यो लेखाउनको लागि हार्दिक हार्दिक अपिल गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु र सबैलाई फेरि पनि यो राष्ट्रिय जनगणना 2078 मा सहभागी हौँ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय मसी।